Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. ल हेर्नुस् है, यति कुरा बुझ्नु भयो नि। मैले के भन्न खोजेको थिएँ त भने अल्काली मेटल र अर्को के छ त अल्कालाइन अर्थ मेटल र अर्को के छ त भने तपाईलाई अल्युमिनियमको के रहेछ त अल्युमिनियमको मेटल यिनीहरूको अक्साइड आयो भने यिनीहरूको के त अक्साइड आयो भने र यिनीहरूलाई सबैसँग मैले के गराएँ त H2 सँग रियाक्सन गराएँ भने यसले के गर्दैन त भने मेटलमा चेन्ज हुँदैन भनेर बुझ्नु पर्यो है। मेटलमा चेन्ज हुँदैन, यो एक्सेप्सन हो, एक्सेप्सनको रूपमा जानिराख्नुस्। तपाईहरुलाई मैले डिटेल कुरा भनिदिएको छु यसमा। र अर्को हामी के कुरा पढ्छौं त भने हाइड्रोजनको केमिकल प्रोपर्टिजमा सेकेन्ड नम्बरमा इम्पोर्टेन्ट कुरा के हो त भने catalytic hydrogenation, catalytic hydrogenation। हेर्नुस् दोस्रो कुरा catalytic hydrogenation, हाइड्रोजिनेसन भनेको अर्गानिक केमिस्ट्रीमा पनि तपाईले पढ्नु भएको छ होला। यसलाई हामी वनस्पति घी बनाउने प्रोसेसमा पनि हामी के गर्छौं त युज गर्छौं। है कहिले पनि तपाईहरुले भेजिटेबल ओइलहरु लिनु भयो, अब ओइलको फर्मुला मैले यहाँ लेखाइन र यसलाई हामी के गर्छौं त भने हाइड्रोजन सँग रियाक्सन गराउँछौं के को प्रेजेन्समा त भने फाइनली डिवाइडेड निकल भनेर भनेको हुन्छ, फाइनली डिवाइडेड निकल भनेर भनेको हुन्छ। र प्रेसर तपाईले हाई प्रेसर भन्ने राख्नुहुन्छ र त्यसपछि अर्को के छ त भने टेम्परेचरको कुरा गर्नुभयो भने 400 डिग्री सेल्सियस देखि 440 डिग्री सेल्सियस सम्म हामी के गर्छौं त यसको टेम्परेचर राख्छौं। र यसले के दिन्छ त भने भेजिटेबल के दिन्छ त ओइल दिन्छ, सरी भेजिटेबल घी दिन्छ। ल हेर्नुस् है, ओइलबाट केमा चेन्ज गराउने हो त घीमा चेन्ज गराउने, अर्थात लिक्विडबाट केमा चेन्ज गराउने रहेछ त सोलिडमा चेन्ज गराउने रहेछ। भेजिटेबल घी अर्थात यसलाई हामी के भन्छौं त भने वनस्पति घी भनेर पनि भन्छौं। चाउचाउहरुको जुन चाउचाउहरुमा घिउ आउँछ नि, लाई घिउ पाउनुहुन्छ, त्यो के हो त वनस्पति घी हो। त्यही बनाउनको लागि पनि हामी के गर्दै रहेछौं त H2 को के गर्छौं त युज गर्छौं। र यो रियाक्सन कसरी भएको हुन्छ त भने भेजिटेबल ओइल प्लस H2 सँग तपाई के गर्नुहुन्छ त यो रियाक्सन गराउनुहुन्छ के को प्रेजेन्समा त भने फाइनली डिवाइडेड निकल। र यसलाई हामी के टेम्परेचरको कुरा गर्यौं भने 400 देखि 440 डिग्री सेल्सियस र अर्को प्रेसरको कुरा गर्यौं भने हाई प्रेसरमा यदि हामी रियाक्सन गरायौं भने यसले के दिँदो रहेछ त भेजिटेबल घी दिँदो रहेछ है। यो के हो त क्याटालाइटिक हाइड्रोजिनेसन। यति दुईटा केमिकल प्रोपर्टी सम्झिनुस्, अरु तपाईले केही पनि पर्दैन यसको बारेमा जान्नको लागि। पहिलो कुरा रिड्युसिङ प्रोपर्टी सम्झिने, अर्को कुरा के त क्याटालाइटिक हाइड्रोजिनेसन सम्झिने। यो तपाईहरुलाई एमओई मा सोधेको छ, वनस्पति घी बनाउँदाखेरि हामी कुन युज गर्छौं त भन्दाखेरि हाइड्रोजन युज गर्छौं भनेर भन्नुपर्छ। यो तपाईलाई एमओई मा सोधेको छ। कति सालमा सोधेको छ मलाई ठ्याक्कै याद छैन, सायद 2060 भन्दा मुनि हो कि जस्तो लाग्छ। एकपटक तपाईहरुले ओल्ड इज गोल्डहरु हेर्नु होला, त्यसमा देख्न सक्नुहुन्छ। यति दुईवटा हो हामीले पढ्नुपर्ने केमिकल प्रोपर्टिजमा। यो त हजुर 2056 मा सोधेको। ल ठीक छ, 2056 मा सोधेको रहेछ। ल भइहाल्यो, जसले पढ्नु भएको छ राम्रोसँग बुझ्नु भयो। अब हेर्नुस् अर्को कुरा हामी के पढ्छौं त भने यसको जस्तै अब तपाईहरुलाई पढ्नु पर्ने हुन्छ डिफरेन्ट फर्म अफ हाइड्रोजन भन्ने पढाउँछु म। हेर्नुस् है, अरु यसबाट तपाईले जस्तै कहिलेकाहीँ तपाईहरुलाई रियाक्सनहरु पनि दिएको हुन्छ के, अनस्याचुरेटेड कम्पाउन्डलाई हाइड्रोजनसँग रियाक्सन गरायो निकेलमा भने यसलाई स्याचुरेटेडमा चेन्ज गरेको हुन्छ हाइड्रोजनले। त्योहरु तपाईहरुलाई के गरेको हुन्छ त दिएको हुन्छ।
ती रियाक्सनहरु पढ्नु पर्दैन। मेन कुरा के पढ्नु पर्छ त भने तपाईले दुईवटा यति रियाक्सनहरु पढे पुग्छ, यो भन्दा बढी जान्नु पर्दैन। र केमिकल प्रोपर्टीमा जस्तै अब तपाईहरुलाई कहिलेकाहीँ हाइड्रोजनको कलरको कुरा सोध्ला, कसरी बल्छ त भन्दाखेरि ब्लू फ्लेम अथवा इन्भिजिबल ब्लू फ्लेमको तरिकाले यो के गर्छ त बर्न हुन्छ भनेर बुझ्नु पर्यो। यी सानै क्लासमा पढिसकेका कुरा हुन्, त्यही भएर मैले फर्दर यी कुराहरु पढाउँदिन। तपाईलाई अब म के पढाउँछु त भने डिफरेन्ट फर्म अफ हाइड्रोजन भन्ने पढाउँछु ल। है डिफरेन्ट फर्म अफ हाइड्रोजन अथवा टाइप्स अफ हाइड्रोजन भनेर लेखिदिनुस् न अझ सजिलो। टाइप्स अफ हाइड्रोजन, टाइप्स अफ के छ त हाइड्रोजन। फर्स्टमा छ हामी के गर्छौं त भने on the basis of nuclear spin भनेर पढ्छौं ल हामी चाहिँ on the basis of nuclear spin। ल हेर्नुस् न्यूक्लियर स्पिनमा हामी पढ्छौं के त भने पहिलो हो आई नम्बरमा अर्थो हाइड्रोजन, दोस्रोमा के छ त भने प्यारा हाइड्रोजन, दोस्रोमा के छ त प्यारा हाइड्रोजन। अब हेर्नुस् है अर्थो हाइड्रोजन र प्यारा हाइड्रोजनमा डिफरेन्ट के हो र न्यूक्लियर स्पिन भनेको के हो त्यो कुरा बुझौं। हामीले के गर्छौं त भने सपोज तपाईले के लिनु भयो त एउटा हाइड्रोजनको के लिनु भयो त एटम लिनु भयो, अर्को पनि के लिनु भयो त हाइड्रोजनको एटम लिनु भयो र यसको के हो त भने यो के हो त न्यूक्लियस हो, यो पनि के हो त न्यूक्लियस हो। ल हेर्नुस् है एउटा कुरा के पढिएको थियो त भने हामीले एटोमिक स्ट्रक्चरमा क्वान्टम नम्बर भन्ने कुरा पढेको थियौं। क्वान्टम नम्बरमा हामीले के पढेको थियौं त भने स्पिन क्वान्टम नम्बर भनेर पढेको थियौं। ल हेर्नुस् है क्वान्टम नम्बरमा हामीले के पढेको थियौं त स्पिन क्वान्टम नम्बर भनेर पढेको थियौं। र तपाईले अब यहाँ हेर्नुस् स्पिन क्वान्टम नम्बरमा के को स्पिन भएको थियो त भने इलेक्ट्रोनहरुको स्पिन भएको थियो। त्यसै गरी त्यस्तै जस्तो गरी न्यूक्लियसको पनि के हुन्छ त आफ्नै टाइपको स्पिन हुन्छ। फेरि भन्दैछु इलेक्ट्रोनको स्पिन जस्तै न्यूक्लियसको पनि के हुन्छ त आफ्नै टाइपको स्पिन हुन्छ र त्यही स्पिनलाई नै हामी के भन्छौं त न्यूक्लियर स्पिन भनेर भन्छौं। ध्यान दिनुस् है फेरि एकपटक अन्तिममा भन्दैछु इलेक्ट्रोनको स्पिन जस्तै न्यूक्लियसको पनि के हुन्छ त आफ्नै टाइपको स्पिन हुन्छ र त्यसलाई हामी के भन्छौं त न्यूक्लियर स्पिन भनेर भन्छौं। र न्यूक्लियर स्पिनको आधारमा हाइड्रोजनलाई कति टाइपमा डिभाइड गरिएको छ त अर्थो हाइड्रोजन र प्यारा हाइड्रोजनमा के गरेको छौं त डिभाइड गरेको छौं। हेर्नुस् है न्यूक्लियर स्पिनको आधारमा अर्थो हाइड्रोजन र प्यारा हाइड्रोजनमा हामी के गरेको छौं डिभाइड गरेको छौं। हेर्नुस् यदि यो न्यूक्लियसको के छ त स्पिन सेम डाइरेक्सनमा भयो, सेम डाइरेक्सनमा भयो अर्थात यो क्लकवाइज स्पिन पनि हुन सक्छ दुईटैको के हुन सक्छ त एन्टी क्लकवाइज स्पिन पनि हुन सक्छ। हेर्नुस् है यो न्यूक्लियसको स्पिन कि त क्लकवाइज हुन पनि सक्यो कि त के हुन सक्यो त दुईटैको एन्टी क्लकवाइज हुन पनि सक्यो। अर्थात सेम डाइरेक्सनमा स्पिन भएको छ भने र त्यस्तो स्पिनबाट बनेको जुन हाइड्रोजन छ नि यो दुईटै स्पिनबाट बनेको हाइड्रोजनलाई हामी के भन्छौं त अर्थो हाइड्रोजन भनेर भनिन्छ। फेरि एकपटक भन्दैछु राम्रोसँग ध्यान दिनुस् यदि कुनै पनि दुईटा एटमको अर्थात हाइड्रोजन एटमको न्यूक्लियसको स्पिन सेम डाइरेक्सनमा छ भने अब यहाँ हामी के गर्छौं त दुईटैको कम्बाइन्ड फर्ममा पढ्छौं के अर्थो एन्ड प्यारा हाइड्रोजन। फर्स्टमा के छ त न्यूक्लियसको स्पिन ल हेर्नुस् है न्यूक्लियसको स्पिन सेम डाइरेक्सनमा छ भने अर्थात दुईटै के हुन सक्छ त कि त क्लकवाइज हुन सक्छ दुवै हो कि त दुईटै के हुन सक्छ त एन्टी क्लकवाइज पनि हुन सक्छ। है यस्तो स्पिन देख्नु भयो भने त्यस्तो स्पिनबाट बनेको हाइड्रोजनलाई हामी के भन्छौं त अर्थो हाइड्रोजन भनेर भनिन्छ। ठीक छ यहाँसम्म बुझेको कुरा हो। र अर्को कुरा के बुझ्नु पर्यो त भने दुईटा के छ त तपाईको न्यूक्लियस छ यो दुईटा एटम छ एटमको न्यूक्लियस के छ त अपोजिट डाइरेक्सनमा के छ त स्पिन भएको छ भने दुईटा एटमको स्पिन के छ त अपोजिट डाइरेक्सनमा स्पिन भएको छ भने
त्यसलाई हामी त्यस्तो हाइड्रोजनलाई के भन्छौँ त प्यारा हाइड्रोजन भनेर भनिन्छ। लास्टमा फेरि एकपटक भन्दैछु, यदि दुईटा एटमको न्युक्लियसको स्पिन अपोजिट डाइरेक्सनमा भएको छ, अर्थात् हाइड्रोजनको कुरा गर्दैछौँ है हामीले, दुईटा हाइड्रोजनको एटमको स्पिन अपोजिट डाइरेक्सनमा भएको छ भने र त्यसबाट बन्ने हाइड्रोजनलाई हामी के भन्छौँ त प्यारा हाइड्रोजन भनेर भन्छौँ। यति कुरा बुझेको हो? ठिक छ होला है, यति कुरा बुझ्नु भएको छ जहाँसम्म मलाई लाग्छ। र अर्को कुरा आउँछ के त भने स्टेबिलिटी। ल हेर्नुहोस् है, स्टेबिलिटीको कुरा आयो भने अर्थो जहिले पनि के हुन्छ त मोर स्टेबल हुन्छ भनेर बुझ्नुहोस्। ल हेर्नुहोस्, अर्थो के हुन्छ त जहिले पनि मोर स्टेबल हुन्छ प्यारा फर्म भन्दा। यो के हुँदो रहेछ त लेस स्टेबल हुँदो रहेछ भनेर बुझ्नु पर्यो। ल हेर्नुहोस् है, स्टेबिलिटीको बेसमा हामी भन्छौँ। ल हेर्नुहोस्, र अर्को कुरा के छ त भने तपाईहरूलाई एक्जाममा के सोध्छ त भने यसमा टेम्परेचरसँग रिलेटेड कुराहरू। ल हेर्नुहोस्, टेम्परेचरसँग रिलेटेड कुराबाट मात्रै तपाईलाई एक्जाममा क्वेसन सोधिरहेको हुन्छ। ल हेर्नुहोस्, टेम्परेचरको कुरामा हामी के पढ्छौँ त भने अब हेर्नुहोस् है, यसमा के छ त भने अर्डिनरी टेम्परेचरको कुरा गरियो भने 8 रुम टेम्परेचर। ल हेर्नुहोस्, 8 रुम टेम्परेचरको कुरा गर्यौं भने अर्थो फर्म कति पाइदो रहेछ त एक्सपेरिमेन्टल्ली प्रुफ भएको कुरा हो के यो कुराहरू। टेम्परेचरको कुरा गरियो भने रुम टेम्परेचरमा यो कति पर्सेन्ट पाइन्छ त भने 75% पाइन्छ, यो पाइन्छ कति त 25% पाइन्छ भनेर बुझ्नु पर्यो। हेर्नुहोस् है, रुम टेम्परेचरमा अर्थो हाइड्रोजन कति पर्सेन्ट पाइदो रहेछ 75% पाइदो रहेछ। प्यारा हाइड्रोजनमा जुन प्यारा हाइड्रोजनको कुरा गरे नि, प्यारा हाइड्रोजन चाहिँ कति पाइदो रहेछ त 25। ल हेर्नुहोस्, रेसियोको कुरा गरियो भने यसलाई हामी 3:1 रेसियो पनि भन्न पाउँछौँ। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ? बुझ्नु भएको छ। ल हेर्नुहोस् है, अझै यसको अब अझै यतापट्टि म के गरेर आउँछु त यही डिफरेन्स हो, अर्थो हो यो के हो त प्यारा। यहाँ नअटेको भएर मैले यतापट्टि लेखाउँदैछु। ल हेर्नुहोस्, अर्को कुरा तपाईले ल हेर्नुहोस् है, अर्को कुरा तपाईले पढ्नु भयो भने 8 एब्सोल्युट 0 भनेर भनेको हुन्छ। ल हेर्नुहोस्, 8 एब्सोल्युट 0 को कुरा गरियो भने हो 8 एब्सोल्युट टेम्परेचरको कुरा गर्नुहुन्छ नि तपाईले, यो जहिले पनि के हुन्छ त भने जहिले पनि एब्सोल्युट 0 को कुरा गर्यो भने यो पाइन्छ 0 हो, यो पाइन्छ के त 0 र यो कति पर्सेन्ट पाइन्छ त 100% पाइन्छ। एब्सोल्युट 0 मा यो के पनि भन्न पाइयो त भने प्यारा फर्म के हुन्छ त प्यारा फर्म ओन्ली एक्जिस्ट। प्यारा फर्म के रहेछ त ओन्ली एक्जिस्ट। ल हेर्नुहोस् है, र अर्को कुरा 820 केल्भिन भनेर तपाईलाई क्वेसनमा दियो भने यो अर्थो फर्म कति पाइन्छ त भने 1% पाइन्छ र यो कति पाइन्छ त भने 99% पाइन्छ। 20 केल्भिनमा कति पर्सेन्ट हुँदो रहेछ अर्थोको फर्म 1%, प्याराको फर्म कति हुँदो रहेछ त 99% भनेर बुझ्नु पर्यो है। र अर्को कुरा तपाईलाई सोधिहाल्यो भने यही लेखाइदिए, अर्को कुरा 835 केल्भिन भनेर तपाईलाई क्वेसन सोध्यो भने 35 केल्भिनमा अर्थो र प्यारा हाइड्रोजनको रेसियो के हुन्छ त 1:1 अथवा 50:50%, 50-50 हुँदो रहेछ भनेर बुझ्नु पर्यो। ल हेर्नुहोस् है, 35 केल्भिनमा रेसियो कति हुँदो रहेछ त 1:1 हुँदो रहेछ। रुम टेम्परेचरमा अर्थको फर्म कति हुँदो रहेछ त 75%, अर्को के हुँदो रहेछ त 25%। 8 एब्सोल्युट 0 भनेर क्वेसन सोध्यो भने के हो त भयो त अर्थो भनेको 0% र प्यारा भनेको कति पर्सेन्टेज हुँदो रहेछ त 100% हुँदो रहेछ भनेर बुझ्नु पर्यो। र अर्को के छ त भने 20 केल्भिन भनेर तपाईलाई सोध्यो भने अर्थो फर्म 1% मात्रै हुन्छ र प्यारा फर्म कति पर्सेन्टेज हुन्छ त 99% हुन्छ भनेर बुझ्नु पर्यो। ल हेर्नुहोस् है, यति कुरा तपाईले के कुरा बुझ्नु पर्यो त बुझ्नु पर्यो टेम्परेचरको कुरामा। र अर्को कुरा मैले तपाईलाई के भन्न खोज्दैछु भने कहिलेकाहीँ तपाईलाई एउटा क्वेसन सोधिहाल्यो भने यो पनि सोधिदिन सक्छ। ल हेर्नुहोस् है, यो पनि सोधिदिन सक्छ।
यसलाई मैले अझ डिटेलमा अझै कुरा गर्नेछु। एटोमिक हाइड्रोजनमा एउटा एटोमिक हाइड्रोजन भन्ने पाउँछ। यो एटोमिक हाइड्रोजनले के पनि गर्छ त भने प्यारा हाइड्रोजन हो भने त्यसलाई केमा चेन्ज गराइदिन्छ त अर्थो हाइड्रोजनमा के गराइदिन्छ त चेन्ज गराइदिन्छ। अर्थो हाइड्रोजनमा के गराइदिँदो रहेछ त चेन्ज गराइदिँदो रहेछ। अर्थो र प्यारा हाइड्रोजनमा बुझ्नुपर्ने कुरा भनेको के हो त यति मात्रै हो। यो भन्दा बढी तपाईहरुलाई सोध्दैन। बुझ्नुभयो? अर्थो हाइड्रोजनमा के कुरा रहेछ? एउटा न्यूक्लियसको स्पिन जान्नु पर्यो, स्टेबिलिटीको कुरा जान्नु पर्यो, टेम्परेचरको कुरा जान्नु पर्यो र एटोमिक हाइड्रोजनको कुरा गर्यो भने प्यारा हाइड्रोजनबाट केमा चेन्ज गराइदिँदो रहेछ त अर्थो हाइड्रोजनमा के गराइदिँदो रहेछ चेन्ज गराइदिँदो रहेछ एटोमिक हाइड्रोजनले। र यो एटोमिक हाइड्रोजन भनेको के हो अहिले एकैछिनमा हामी अब यो सकिसकेपछि डिस्कस गर्छौं हेर्नुस् है। यति कुरा बुझियो नि? अर्थो र प्यारा नबुझेको कोही छ? जे हो त्यही जे पाइन्छ त्यही कुरा मात्रै भन्दैछु तपाईलाई। यसमा अरु कुनै खासी कुरा केही पनि छैन। बुझ्नु भएको छ भने यस लेखिदिनुस्, म अगाडि बढ्छु। ल हेर्नुस् है, अब म तपाईलाई अर्को कुरा पढाउँछु। अर्को कुरा के छ त भने यो थियो न्यूक्लियर स्पिनको आधारमा हाइड्रोजनलाई हामी के गरायौं त दुईवटा टाइपमा डिभाइड गर्यौं, अर्थो हाइड्रोजन र प्यारा हाइड्रोजनको केसमा। ल हेर्नुस् अर्को के छ त भन्दाखेरि अन द बेसिस अफ reducing power, on the basis of reducing power फर्स्टमा हामी पढ्छौं के त भने एटोमिक हाइड्रोजन भन्ने पढ्छौं। ल हेर्नुस् है, एटोमिक हाइड्रोजन। ल हेर्नुस् है, एटोमिक हाइड्रोजन र एटोमिक हाइड्रोजनलाई हामी केले रिप्रेजेन्ट गर्छौं त एचले रिप्रेजेन्ट गर्छौं। अर्थात एटोमिक हाइड्रोजनलाई हामी केले रिप्रेजेन्ट गर्दो रहेछौं एचले रिप्रेजेन्ट गर्दो रहेछौं 1H1 भनेर रिप्रेजेन्ट गर्छौं। ल हेर्नुस् है, हेर्नुस् अब यसमा के छ त भने यो एटोमिक हाइड्रोजन भनेको के हो त यो पनि के हो त एच नै हो। न्यासेन्ट हाइड्रोजनलाई पनि मैले एच नै लेख्छु। राम्रोसँग बुझ्नु पर्ने हुन्छ, यदि बुझ्नु भएन भने अल्मलिन्छ है, ध्यान दिएन भने राम्रोसँग हेर्नुस् मलाई। अर्डिनरी हाइड्रोजन भनेको के हो त अर्डिनरी हाइड्रोजन भनेको के हो त यो पनि के हो त 1H1 नै हो अर्डिनरी हाइड्रोजन। ल हेर्नुस् है, अर्डिनरी हाइड्रोजन भनेको पनि के रहेछ त 1H1 नै हो। अब हेर्नुस् यो 1H1 भनेको यो अर्डिनरी हाइड्रोजन रहेछ। ल हेर्नुस् अर्डिनरी हाइड्रोजन अर्डिनरी हाइड्रोजन र हाइड्रोजन जनरली कस्तो फर्ममा पाउँछ त भने H2 फर्ममा पाउँछ नि। त्यही भएर हामीले यो 1H1 लाई भन्दा H2 भनेर के गर्छौं त प्रिफर गर्छौं। हेर्नुस् यदि यो अर्डिनरी हाइड्रोजनलाई मैले के गरे त भने टेम्परेचर के बनाइदिए त 2000 डिग्री सेल्सियस बनाइदिए र मैले के दिए त एउटा इलेक्ट्रिक आर्कमा के गराइदिए त यसलाई रियाक्सन गराइदिए भनेको इलेक्ट्रिक शक दिए जस्तै के इलेक्ट्रिक भोल्ट कति दिइँदो रहेछ त भन्दाखेरि धेरै इलेक्ट्रिक भोल्टमा हामी के गर्यौं त टेम्परेचर पनि के गरायौं त धेरै बनायौं। अर्थात अर्डिनरी हाइड्रोजनलाई 2000 डिग्री सेल्सियसमा इलेक्ट्रिक आर्क दियो भने अब जुन हाइड्रोजन बन्छ बन्ने त के हो त्यही नै हो, एच नै हो बन्ने त। ल हेर्नुस् है, एच नै हो। तपाईले के भन्नुहुन्छ त भने 1H1 भनेर रियाक्सन गराउन पनि पाउनु भयो, अथवा यो 1H1 कुरा गर्नुस् अथवा यो H2 को कुरा गर्नुस्। यसलाई तपाईले यो H2 भयो भने हाइड्रोजनको मोलिक्युल भयो, यो भयो भने के भयो त एटम भयो। यसलाई मैले के गरे त 2000 डिग्री सेल्सियसको इलेक्ट्रिक आर्क मैले के गर्ने त पठाएँ भने र यसमा जुन अब हाइड्रोजन बन्छ कस्तो हाइड्रोजन बन्छ त 1H1 नै बन्छ। तर अब यो बन्ने हाइड्रोजनलाई हामी के भन्छौं त एटोमिक हाइड्रोजन भनेर भन्छौं। यो हाइड्रोजनलाई के भन्दो रहेछौं त एटोमिक हाइड्रोजन भनेर भन्छौं। ध्यान दिनुस् है, फेरि एकपटक तपाईले अरु के बुझ्नु भएको छैन भने अर्डिनरी हाइड्रोजन भन्ने हुँदो रहेछ हाइड्रोजन। त्यो हाइड्रोजनलाई मैले के गरे त इलेक्ट्रिक आर्क दिए 2000 डिग्री सेल्सियसमा भने र यसले के दियो त अब जुन हाइड्रोजन दिन्छ त्यो हाइड्रोजनलाई मैले के भने त एटोमिक हाइड्रोजन भनेर भन्नु पर्यो र बुझ्ने कुरा पनि के हो त यति नै हो। यहाँसम्म बुझिन्छ होला जहाँसम्म लाग्छ। र अर्को कुरा के छ त भने
यो हाइड्रोजन अर्को तरिकाले पनि हामी के गर्न सक्छौं त बनाउन सक्छौं। हेर्नुस् है, यही अर्डिनरी हाइड्रोजन छ। हेर्नुस्, यही अर्डिनरी हाइड्रोजनलाई मैले के गरेँ त भने मर्करीको रेडिएसन दिएँ। हेर्नुस्, मर्करीको रेडिएसन दिए भने पनि यो हाइड्रोजनले के बनाउँछ त एटोमिक हाइड्रोजन बनाउँछ। ठीक छ, यदि अर्डिनरी हाइड्रोजनलाई मर्करी रेडिएसन मैले दिएँ भने यसले के बनाउँदो रहेछ त एटोमिक हाइड्रोजन बनाउँदो रहेछ। बुझ्ने कुरा के हो त यति नै हो। ल हेर्नुस् है, र यस्तो प्रोसेस भनेको के हो त भने जस्तै हेर्नुस्, अर्डिनरी हाइड्रोजनबाट हामी के गराउँछौं त एटोमिक हाइड्रोजन बनाउँदाखेरि के चाहिन्छ त भने इनर्जी के चाहिन्छ त अझै रूपमा तपाईलाई के चाहिन्छ त बढी चाहिन्छ। अर्थात् तपाईलाई अर्डिनरी हाइड्रोजनबाट एटोमिक हाइड्रोजन बनाउँदाखेरि के हुँदो रहेछ त इनर्जी एब्जर्ब हुँदो रहेछ भनेर भनेको हुन्छ। र कहिलेकाहीँ यो प्रोसेस के हो त एक्जोथर्मिक हो कि इन्डोथर्मिक हो भनेर सोधिरहेको हुन्छ। यो प्रोसेस हो इन्डोथर्मिक, त्यो तपाईलाई एक्जाममा जान्नु पर्दैन। बुकहरुमा लेखिरहेको हुन्छ यो एक्जोथर्मिक यो इन्डोथर्मिक भनेर, त्यति जान्नु पर्दैन। जस्ट के कुरा मात्रै बुझ्नुस् भने यदि अर्डिनरी हाइड्रोजनलाई हामीले के गर्यौं त इलेक्ट्रिक आर्क पठायौं 2000 डिग्री सेल्सियसमा भने यसले एटोमिक हाइड्रोजन दिँदो रहेछ। र अथवा त्यही अर्डिनरी हाइड्रोजनलाई जस्ट मर्करी रेडिएसन मात्रै दियो भने पनि यसले के दिँदो रहेछ त एटोमिक हाइड्रोजन दिँदो रहेछ भनेर बुझ्नु पर्यो। र यस्तो जुन एटोमिक हाइड्रोजन छ नि, यो एटोमिक हाइड्रोजन के हो त हाइली अनस्टेबल। यो एटोमिक हाइड्रोजन के हो त हाइली अनस्टेबल हुन्छ। र यसको अनस्टेबिलिटीको कारण हामी के मान्छौं त भने हाफ लाइफको भ्यालु के हुन्छ त एकदमै कम हुन्छ भनेर बुझ्नु पर्यो है। हाफ लाइफको भ्यालु यसको केमा हुन्छ त सेकेन्डमा हुन्छ। र जनरली यसको भ्यालु हेर्नुभयो भने कुन बुकहरुमा 0.3 पनि लेखेको हुन्छ, 0.4 सेकेन्ड पनि लेखेको हुन्छ। यो कुरा नजिकिनु होला। हाइली अनस्टेबल नेचरको हुँदो रहेछ। किन अनस्टेबल नेचरको हुँदो रहेछ? यसको हाफ लाइफको भ्यालु 0.3 अथवा 0.4 सेकेन्ड हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। यति कुरा हो। र अर्को कुरा के छ त भने तपाईलाई यो मेन इम्पोर्टेन्ट अर्को कुरा के आउँछ त भने यो रिड्युसिङ प्रोपर्टी, अर्थात् तपाईले यसको रिड्युसिङ पावर के हुन्छ त हाइड्रोजनको के हुन्छ त एकदम एटोमिक हाइड्रोजनको सबैभन्दा बढी हुन्छ भनेर बुझ्नु पर्छ है। इट इज स्ट्रङ रिड्युसिङ एजेन्ट। अरु जुन तपाईलाई हाइड्रोजन दियो नि, त्यो नै हाइड्रोजनहरु भन्दा पनि के रहेछ त स्ट्रङ रिड्युसिङ एजेन्टको काम गर्दो रहेछ। यति कुरा बुझ्नु पर्छ। अब तपाईहरुलाई मेन कुरा तीनवटा कुरा भनिसकेपछि बुकहरुमा के कुरा पनि दिएको हुन सक्छ त भने जस्तै तपाईहरुले यसलाई नाइट्रोजनसँग कम्बाइन गर्दैन भनेर दिएको हुन सक्छ। कुनै बुकहरुमा मैले देखेको छु नेमको मोड्युलहरु तपाईले पढ्नु भयो भने जस्तै यसमा रियाक्सनहरु दिएको हुन्छ। भाइब्रेन्टको मोड्युलमा पनि के दिएको छ त भने इट रिड्युसेस द फर्मिक एसिड टु द CO कार्बन मोनोअक्साइड भनेर दिएको छ। ती कुराहरु वाइवात कुराहरु हुन्, तपाईलाई ती जान्नु आवश्यकै छैन। एक्जाममा सोध्दा पनि सोध्दैन भाइ बहिनी। यो सोध्यो भने के मात्रै सोध्छ त भने अर्डिनरी हाइड्रोजनबाट हामी एटोमिक हाइड्रोजन कसरी पाउँछौं त्यो कुरा सोधेको हुन्छ। अर्को कुरा के सोधेको हुन्छ त व्हिच वन इज द के छ त मोर स्टेबल अथवा हाइली अनस्टेबल भनेर सोधेको हुन्छ। अर्को के कुरा सोधेको हुन्छ त भने यसले के काम गर्छ, अर्थात् रिड्युसिङ एजेन्टको काम गर्छ कि अक्सिडाइजिङ एजेन्टको काम गर्छ, त्यति कुरा तपाईलाई सोधेको हुन्छ। यति जान्नुस् नफ पुग्छ तपाईलाई। म तपाईलाई अर्को कुरा के पढाउँछु त भने एक्टिभ हाइड्रोजन भन्ने पढाउँछु दोस्रोमा। यो कुरा बुझ्नुभयो एटोमिक हाइड्रोजनको बारेमा? बुझ्नुभयो भने यस लेखिदिनुस्। बुझियो सर। ल हेर्नुस् है, दोस्रो के छ त एक्टिभ हाइड्रोजन। ल हेर्नुस्, एक्टिभ हाइड्रोजन पनि के हो त टाइप्स अफ एटोमिक हाइड्रोजन नै हो।
हेर्नुहोस् है टाइप्स अफ एटोमिक हाइड्रोजन नै हो तर यसमा के कुरा बुझ्नु आवश्यक छ भने यदि हामीले अर्डिनरी हाइड्रोजनलाई के गर्यौं त भने 60 देखि 85 डिग्री सेल्सियस सम्म 60 देखि हामी के गर्छौं त 85 बुकहरुमा 70 पनि दिएको हुन सक्छ 80 पनि दिएको हुन सक्छ नझुक्किनु होला 60 देखि 85 डिग्री सेल्सियस सम्मको टेम्परेचरमा हामीले के दियौं त भने इलेक्ट्रिक डिस्चार्ज दियौं इलेक्ट्रिक डिस्चार्ज पनि अब तपाईलाई कुरा गर्यो भने साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज भनेर भनेको हुन्छ भनेको बिस्तारै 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 के गरेको हुन्छ त इलेक्ट्रिक डिस्चार्ज दिँदै गयो कति डिग्री सेल्सियसमा त भने 60 डिग्री देखि 85 डिग्री सेल्सियस सम्म भने यति बेला जुन हाइड्रोजन बन्छ नि त्यो हाइड्रोजन के हो त एक्टिभ हाइड्रोजन हो भनेर बुझ्दिनुस् त्यति बुझे पुग्छ ल हेर्नुस् है एटोमिक हाइड्रोजनमा के थियो अर्डिनरी हाइड्रोजनलाई इलेक्ट्रिक डिस्चार्ज दिन्थ्यौं 2000 डिग्री सेल्सियसमा भने त्यसबाट बन्ने हाइड्रोजन के थियो त एटोमिक हाइड्रोजन तर अर्डिनरी हाइड्रोजनबाट हामीले के गर्यौं त भने इलेक्ट्रिक डिस्चार्ज दियौं 60 देखि 85 डिग्री सेल्सियस सम्म भने यसबाट जुन हाइड्रोजन बन्छ त्यसलाई हामी के भन्छौं त एक्टिभ हाइड्रोजन भनेर भन्छौं ल हेर्नुस् यसले पनि के गर्छ त भने इट इज अल्सो रिड्युसिङ एजेन्ट भनेर भन्नु पर्यो इट इज अल्सो के छ त रिड्युसिङ एजेन्ट स्पेशली एटोमिक हाइड्रोजन हामीले कहाँ पढ्छौं त भने न्यूक्लियर फिजिक्समा पढ्छौं ल हेर्नुस् है यो हामीले कहाँ पढ्छौं त एक्टिभ हाइड्रोजनको बारेमा पढ्यौं भने न्यूक्लियर फिजिक्समा पढ्छौं न्यूक्लियर फिजिक्समा न्यूक्लियर फ्युजन भन्ने पढ्नुहुन्छ नि हो त्यो न्यूक्लियर फ्युजनमा युज हुने हाइड्रोजन के हो त एक्टिभ हाइड्रोजन हो न्यूक्लियर फ्युजनमा तपाईले जुन हाइड्रोजन युज गर्नुहुन्छ त्यो हाइड्रोजन के रहेछ त भने एक्टिभ हाइड्रोजन हो भनेर बुझ्नु पर्यो कहिलेकाहीँ तपाईलाई के सोधिन्छ त भने कहाँ पाइन्छ त एक्टिभ हाइड्रोजन भनेर सोध्यो भने अब के भन्नु पर्यो सनको पेरिफेरीमा हुन सक्छ भनेर भन्न मिल्यो अथवा सनमा हुन सक्छ भनेर भन्न पाइयो ठीक छ यति कुरा हो तपाईले एक्टिभ हाइड्रोजनको बारेमा जान्ने कहिलेकाहीँ कसैले यसलाई वेल्डिङको रूपमा पनि युज गर्छ एक्टिभ हाइड्रोजनलाई वेल्डिङको रूपमा पनि युज गर्छ त्यति कुरा बुझ्नुस् तर जान्नु पर्ने कुरा के हो त अर्डिनरी हाइड्रोजनबाट एक्टिभ हाइड्रोजन कसरी निकालिन्छ त्यति कुरा बुझ्नुस् अरु केही जान्नु पनि पर्दैन यसमा ठीक छ यो कुरा पनि बुझ्नु भएको होला म अब तपाईहरुलाई न्यासेन्ट हाइड्रोजन भनेर पढाउँछु हेर्नुस् है न्यासेन्ट हाइड्रोजन भनेर पढाउँछु हेर्नुस् न्यासेन्ट हाइड्रोजन भनेको के त भने जस्तै यसलाई डेफिनेसन लेखाइदेऊ हाइड्रोजन प्रोड्युस in contact with the to be reduced substance is called nascent hydrogen is called nascent hydrogen ल हेर्नुस् है राम्रोसँग अथवा यसलाई हामी के पनि भन्न सक्छौं त भने also called newly born hydrogen भनेर पनि भन्न मिल्छ हेर्नुस् है राम्रोसँग मलाई यो भन्न खोजेको के हो त भने पहिलो सेन्टेन्सले भन्न खोजेको के हो त भने सपोज तपाईले के गर्नु भयो त कुनै एउटा रिएक्सन गर्नु हेर्नुस् है जेडएन के मैले एक्जाम्पल दिए अथवा तपाईले एउटा बेस्ट एक्जाम्पल भनेको केएमएनओ4 को एक्जाम्पल हुन्छ तर तपाईलाई सजिलो बुझ्नको लागि मैले यही रिएक्सनले जुन हामी ल्याब प्रिपरेसनमा हामी युज गर्छौं यसमा के छ त भने एकैचोटी ZnSO4 + H2 बन्ने हैन हेर्नुस् है एकैचोटी के हैन त ZnSO4 बन्ने हैन यसमा पहिलो स्टेपमा के भन्छ त ZnSO4 + H बन्छ
दोस्रो स्टेपमा फेरि के हुन्छ त तपाईले यो रियाक्सन एकैचोटी एच भन्दैन, यो एचले के गर्छ त भने अर्को एचसँग रियाक्सन गरेर बल्ल के बनाउने हो त H2 बनाउने हो है। मैले भन्न खोजेको कुरा के हो त भने ZnH2SO4 मा बन्थ्यो के प्रोडक्ट त ZnSO4 प्लस H2 भनेर बन्थ्यो, तर यो H2 एकैचोटी H2 बन्दैन, पहिला H बन्यो, अब यो H के हुँदैन त भने स्टेबल हुँदैन, यसले के गर्छ त भने अर्को H सँग कम्बाइन गर्छ, बनाउँछ के त बल्ल H2 बनाउँछ हो। यही रियाक्सनमा यो के भयो त बन्ड भयो के, यो रियाक्सनमा के भयो त जन्मियो, यही रियाक्सनमा के भयो त यसको इन्ड भयो भने यस्तो हाइड्रोजनलाई हामी के भन्छौँ त न्यासेन्ट हाइड्रोजन भनेर भन्छौँ। यस्तो हाइड्रोजनलाई हामी के भन्छौँ त न्यासेन्ट हाइड्रोजन भनेर भन्छौँ। बुझ्नुभयो कि नै? यदि कुनै पनि रियाक्सनमा हाइड्रोजन के हुन्छ त हाइड्रोजन बन्ड हुन्छ र त्यही हाइड्रोजनको एटम के हुन्छ त त्यही बिलाएर जान्छ भने त्यस्तो हाइड्रोजनलाई हामी के भन्दो रहेछौँ त न्यासेन्ट हाइड्रोजन भनेर भन्दो रहेछौँ। यो पनि के हो त अनस्टेबल नेचरकै हुन्छ, यो पनि के हुन्छ त अनस्टेबल इन नेचर भनेर बुझ्नुहोस्। र अनस्टेबलको कुरा गर्दाखेरि एटोमिक हाइड्रोजन जस्तो के हुँदैन त अनस्टेबल हुँदैन। एटोमिक हाइड्रोजन के भयो त भने अलि ज्यादै अनस्टेबल हुन्छ, न्यासेन्ट हाइड्रोजन त्योभन्दा अलिकति के हुन्छ त कम स्टेबल हुन्छ। ल हेर्नुहोस् है, स्टेबिलिटीको कुरा गर्ने हो भने सबैभन्दा बढी अनस्टेबल कुन हो त, अनस्टेबलको नेचरको कुरा गरियो भने सबैभन्दा बढी एटोमिक होला। हेर्नुहोस् एटोमिक, त्यसपछि के हो त बल्ल न्यासेन्टको कुरा गर्न सक्नुहुन्छ। सरी न्यासेन्ट भन्न आएछ। ल हेर्नुहोस् है, यसमा पनि अझ एक्टिभ पर्छ, एक्टिभ पछि बल्ल के हुन्छ त न्यासेन्ट पर्छ। यति कुरा चाहिँ बुझ्नु पर्यो अनस्टेबिलिटीको कुरा गर्दा पनि। रिड्युसिङ प्रोपर्टीको कुरामा पनि सेम के हो त यही अर्डर फलो गर्छ। बुझ्ने के रहेछ त भने हाइड्रोजन के हुँदो रहेछ त रियाक्सनमै बनेर रियाक्सनमै के छ त इन्ड भएको छ भने हामी के गर्छौँ त त्यस्तो हाइड्रोजनलाई के भन्छौँ त न्यासेन्ट हाइड्रोजन भनेर भन्छौँ। अब त्यो कुरा पनि बुझिँदैन भने एउटा के कुरा बुझ्नुहोस् त भने हेर्नुहोस् त यो न्यासेन्ट हाइड्रोजनलाई पनि के भन्छौँ त भने न्यासेन्ट हाइड्रोजन भनेर तपाईलाई सोध्यो भने कसैले यसलाई पनि हामी रिप्रेजेन्ट केले गर्छौँ त एचले नै गर्छौँ। अर्को मैले के पनि भनेको थिएँ त भने एटोमिक हाइड्रोजन भनेर भने नि, एटोमिक हाइड्रोजनलाई पनि हामी केले रिप्रेजेन्ट गर्छौँ, यसलाई पनि हामी एचले नै रिप्रेजेन्ट गर्छौँ। ल हेर्नुहोस् है, दुईटै के हो त एचले रिप्रेजेन्ट गर्छौँ। तर यो बीच डिफ्रेन्स कसरी थाहा पाउने त भने यो हाइड्रोजनलाई के गर्न सकिँदैन त छुट्टै निकाल्न सकिँदैन। ल हेर्नुहोस् है, यो हाइड्रोजनलाई के गर्न सकिँदैन त छुट्टै निकाल्न सकिँदैन। यसलाई हामी के भन्न सक्यौँ त भने क्यान नट बी आइसोलेटेड, क्यान नट बी आइसोलेटेड। तर एटोमिक हाइड्रोजनलाई पनि के गर्न सकिन्छ त भने क्यान बी आइसोलेटेड भनेर बुझ्नुहोस्। हेर्नुहोस्, यदि एटोमिक हाइड्रोजन रहेछ भने यसलाई छुट्टै निकाल्न सक्यो, जुन रियाक्सनमा एच यता निस्केको हुन्छ नि। जस्तै हेर्नुहोस् फर इक्जाम्पल ZnSO4 प्लस मैले के गरेँ त H2SO4 रियाक्सन गराएँ भने जिङ्कसँग मैले के गराएँ त H2SO4 रियाक्सन गराएँ भने ZnSO4 प्लस के निस्क्यो त H निस्क्यो। यदि यो एचलाई हामी छुट्टै निकाल्न सक्यौँ, केमिकल मेथडबाट छुट्टै निकाल्न सक्यौँ भने यो हाइड्रोजन कस्तो हाइड्रोजन हो त एटोमिक हाइड्रोजन हो। तर यो हाइड्रोजनलाई हामी के गर्न सक्दैनौँ त भने निकाल्न सकेनौँ भने यो हाइड्रोजन के रहेछ त न्यासेन्ट हाइड्रोजन रहेछ भनेर बुझ्नु पर्यो। बुझ्नुहुन्छ यहाँसम्म? बुझ्नुहुन्छ नि? ल हेर्नुहोस् है, यसको कुरा अब हामीलाई कहिलेकाहीँ के पनि भनेको हुन्छ त भने रिड्युसिङ पावरको कुरा गर्यो भने न्यासेन्ट हाइड्रोजन भन्दा कम रिड्युसिङ पावर हुन्छ यसको एटोमिक हाइड्रोजनको भन्दा। हेर्नुहोस् है, न्यासेन्ट हाइड्रोजनको रिड्युसिङ पावर एटोमिक हाइड्रोजनको भन्दा के हुँदो रहेछ त कम हुँदो रहेछ। यति कुरा बुझ्नु पर्यो। रिड्युसिङ पावरको कुरा गर्दा एटोमिक हाइड्रोजनको भन्दा के हुँदो रहेछ त कम हुँदो रहेछ। कहिलेकाहीँ तपाईलाई एक्टिभनेसको पनि कुरा सोधिदिन सक्छ। यसमा एक्टिभको कुरा सोध्यो भने मोलिकुलर हाइड्रोजन भन्दा के हुन्छ त मोर एक्टिभ देन मोलिकुलर हाइड्रोजन। हेर्नुहोस् है, मोलिकुलर हाइड्रोजन भनेर पनि भन्न सक्नुहुन्छ। यसमा
मोर एक्टिभ देन मोलिकुलर हाइड्रोजन भनेर पनि भन्न सकिन्छ। यति नै थियो तपाईले बुझ्नुपर्ने कुराहरू है। न्यासेन्ट हाइड्रोजनमा यो भन्दा बढी बुझ्नु नै पर्दैन तपाईलाई। अब म तपाईलाई सिधै यसको के भन्छु त भने रिड्युसिङ पावरको कुरा। तपाईलाई कहिलेकाहीँ एक्जाममा सोधिन्छ के रिड्युसिङ पावर कसको बढी भनेर सोधियो भने सबैभन्दा बढी रिड्युसिङ पावर कसको हुन्छ त भनेर कसैले सोध्यो भने एटोमिक हाइड्रोजनको के हुँदो रहेछ त रिड्युसिङ पावर सबैभन्दा बढी। त्यसपछि के रहेछ त भने एक्टिभ हाइड्रोजन भनेर भन्न पाइयो। हेर्नुहोस् है रिड्युसिङ पावर। र त्यसपछि तपाईलाई कहिलेकाहीँ सोधियो भने न्यासेन्ट हाइड्रोजन पनि भन्न सकिन्छ। न्यासेन्ट हाइड्रोजन भनेर भन्न सकिन्छ। हेर्नुहोस् र अर्को कुरा के छ त भने अर्डिनरी हाइड्रोजन। लास्टमा के पर्छ त अर्डिनरी हाइड्रोजन। अर्डिनरी हाइड्रोजन यो हो तपाईको के त भन्दाखेरि रिड्युसिङ पावरको अर्डर। यो के रहेछ त रिड्युसिङ पावरको अर्डर रहेछ। सबैभन्दा बढी रिड्युसिङ पावर कसको हुँदो रहेछ एटोमिकको हुँदो रहेछ हो। त्यसपछि कसको हुँदो रहेछ त एक्टिभ हाइड्रोजनको। त्यसपछि कसको हुँदो रहेछ त त्यसपछि कसको हुँदो रहेछ भन्न सक्नुहुन्छ न्यासेन्ट पछि कसको अर्डिनरीको। यही त थियो नि कुरा बुझ्नु पर्ने कुरा। यहाँसम्म बुझ्नुहुन्छ कि नै बुझ्नुहुन्छ भने यस लेखिदिनुस् अर्को पढाउँछु। ल ठिक छ यस लेख्नु भयो। ल हेर्नुहोस् है अर्को कुरा हामी के पढ्छौँ त भने आइसोटोपिक इफेक्ट। आइसोटोपिक इफेक्ट हेर्नुहोस् आइसोटोपिक भनेको यो इफेक्ट बुझ्नलाई पहिलो कुरा के बुझ्नु पर्यो त भने आइसोटप भन्ने बुझ्नु पर्यो। हेर्नुहोस् है आइसोटप भनेर बुझ्नु पर्यो। आइसोटप भनेको कस्तो थाहा छ सेम एटोमिक नम्बर but different atomic mass। हेर्नुहोस् है डिफ्रेन्ट एटोमिक मास यति त हामीले पढ्यौं। र हाइड्रोजनको आइसोटप के पढ्नु भएको छ त भने 1s1 1s2 1s3 भनेर हामीले पढ्यौं। हेर्नुहोस् यो 1h1 मा हेर्नुहोस् है 1h1 लाई हामी के भन्छौं त अहिले भन्छौं प्रोटियम भनेर भन्छौं। हेर्नुहोस् प्रोटियम भनेर भन्छौं। र अर्को के छ त भने यसमा हेर्नुहोस् यसलाई हामी के भन्छौं त ड्युटेरियम भनेर भन्छौं। र यसलाई हामी के भन्छौं त भने ट्राइटियम भनेर भन्छौं। हेर्नुहोस् है पहिलो के रहेछ त प्रोटियम रहेछ, अर्को के रहेछ त ड्युटेरियम रहेछ, अर्को के रहेछ त ट्राइटियम रहेछ। हेर्नुहोस् त कार्बनको पनि आइसोटप सुन्नु भएको छ नि C612 C614 भनेर सुन्नु भएको छ। हेर्नुहोस् है राम्रोसँग यहाँ हेर्नुहोस् त यो आइसोटोपिक इफेक्ट भनेको के हो त भने एटोमिक मासको कारणले नेपालीमै लेख्दिए एटोमिक मासको कारणले एटमको आइसोटपमा डिफरेन्ट प्रोपर्टी देखिन्छ भने त्यसलाई के भनिन्छ त आइसोटोपिक इफेक्ट भनेर भनिन्छ। त्यसलाई के भनिन्छ त आइसोटोपिक इफेक्ट भनेर भनिन्छ। एकैछिन है मेरो कल आयो।
ल हेर्नुहोस् है, एटोमिक मासको कारणले एटमको आइसोटपमा डिफ्रेन्ट प्रोपर्टी देखिन्छ भने त्यसलाई भन्छौँ के त आइसोटपिक इफेक्ट। ल हेर्नुहोस् है, आइसोटपिक इफेक्ट यो केमा मात्रै देखिन सक्छ त भने ओन्ली इन हाइड्रोजन, हाइड्रोजनमा मात्रै आइसोटपिक इफेक्ट देखिन्छ हो। हाइड्रोजनमा मात्रै के देखिन्छ त आइसोटपिक इफेक्ट देखिन्छ। ल हेर्नुहोस्, अरू आइसोटपहरूमा यस्तो इफेक्ट देखिँदैन। त्यही भएर के भन्न पाइयो त भने आइसोटपिक इफेक्ट भनेको के रहेछ त भने एटोमिक मासको कारणले गर्दाखेरि। जस्तै हेर्नुहोस् न, प्रोटियमको प्रोपर्टी के छ त डिफ्रेन्ट छ, ड्युटेरियमको प्रोपर्टी के हुन्छ त डिफ्रेन्ट छ, ट्राइटियमको प्रोपर्टी के छ त डिफ्रेन्ट छ। यो के को कारणले गर्दाखेरि प्रोपर्टी डिफ्रेन्ट आयो? एटोमिक मासको कारणले गर्दाखेरि के आयो त आइसोटपको प्रोपर्टीमा डिफ्रेन्स देखियो भने त्यस्तो इफेक्टलाई हामी के भन्छौँ त आइसोटपिक इफेक्ट। र जति पनि अहिलेसम्म भेटिएका आइसोटपहरू छन् र ती आइसोटपहरूमा आइसोटपिक इफेक्ट भनेको केमा मात्रै देखिन सक्दो रहेछ त ओन्ली इन हाइड्रोजन। अरू आइसोटपहरूमा देखिँदैन। जस्तै अक्सिजनको आइसोटप होला, क्लोरिनको आइसोटप होला, यिनीहरूको आइसोटपमा आइसोटपिक इफेक्ट देखिँदैन। आइसोटपिक इफेक्ट केमा मात्रै देखिँदो रहेछ त हाइड्रोजनमा मात्रै देखिँदो रहेछ। यति कुरा बुझ्नु पर्यो, अरू कुरा चाहिँदैन तपाईँहरूलाई आइसोटपको कुरामा। बुझिन्छ? बुझिन्छ भने यस लेखिदिनुहोस्। अब म अर्को पढाउँछु, हाइड्राइड भन्ने पढाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् है, हाइड्राइड भनेको के हो त भने यदि मेटल रहेछ अथवा नन मेटल रहेछ, है मेटल अथवा नन मेटल रहेछ, त्यसलाई मैले के गरेँ त भने हाइड्रोजनसँग के गरेँ त रियाक्सन गराएँ। हेर्नुहोस्, हाइड्रोजनसँग के गराएँ त कम्बाइन गराएँ भने यसले के दिन्छ त भने हाइड्राइड दिँदो रहेछ। ल हेर्नुहोस्, हाइड्राइड दिँदो रहेछ। अर्थात् तपाईले के कुरा बुझ्नु पर्यो त भने कुनै पनि मेटल र नन मेटल सँग हाइड्रोजन कम्बाइन गरियो र अब जुन प्रोडक्ट बन्छ त्यो प्रोडक्ट के रहेछ त हाइड्राइड रहेछ भनेर बुझ्नु पर्यो है। यति कुरा बुझ्नु पर्यो। र जस्तै फर इक्जाम्पल मेटलको कुरा गर्ने। ल हेर्नुहोस् न, यानी के हो त मेटल, मेटलसँग के गर्नुहुन्छ त हाइड्रोजन जोड्नुहुन्छ। यो बन्यो भने के बन्छ त NaH बन्यो कि बनेन? NaH बन्यो। ल हेर्नुहोस् है, NaH भन्यो यो के हो त यसलाई हामी भन्छौँ मेटल हाइड्राइड अर्थात् सोडियम हाइड्राइड भनेर भन्नुभयो। सपोज क्याल्सियम हामी के गरायौँ त रियाक्सन गरायौँ Ca+H2 के छ त CaH2। यो क्याल्सियमको भ्यालेन्सी 2 भएको हुनाले CaH2 लेखेको। ल हेर्नुहोस् है, यसलाई हामी कमनली के भन्छौँ त हाइड्रोलिथ भनेर भन्छौँ। यो पनि के हो त हाइड्राइड नै हो। जस्तै फर इक्जाम्पल नन मेटलको इक्जाम्पल लिउँ न। ल हेर्नुहोस् त, बेस्ट इक्जाम्पल H2+O2 यसले के बनाउँछ त भने H2O बनाउँछ हो, H2O बनाउँछ। ल हेर्नुहोस्, H2O बनाउँछ। यो पनि के हो त हाइड्राइड हो। तर कस्तो हाइड्राइड हो त नन मेटालिक हाइड्राइड हो, किनकि नन मेटलहरूबाट के बनेको छ त हाइड्राइड बनेको छ हो। यस्तो सबैलाई हामी के भन्छौँ त हाइड्राइड भनेर भन्छौँ हो। यिनी हाइड्राइडहरूलाई डिफ्रेन्ट पार्टमा के गरेको छ त डिभाइड गरेको छ। हाइड्राइडको पार्टहरूमा हेर्नुहोस्, हाइड्राइडलाई हामी कुन कुन पार्टमा अथवा यसको टाइपहरू हामी पढ्छौँ र यसको फर्स्ट टाइप हो आयोनिक हाइड्राइड र दोस्रो टाइप हामी के पढ्छौँ त भने कोभ्यालेन्ट हाइड्राइड भनेर पढ्छौँ। र तेस्रोमा हामी के पढ्छौँ त भने इन्टरस्टिशियल अथवा मेटालिक हाइड्राइड भनेर पढ्छौँ, मेटालिक हाइड्राइड। अब हाइड्राइडलाई अलिकति कम्प्लेक्स फर्ममा पनि हामी के गर्छौँ त डिभाइड गर्छौँ, कम्प्लेक्स हाइड्राइड भनेर पनि भन्छौँ। र V नम्बरमा तपाईको के छ त कम्प्लेक्स हाइड्राइड पछि
पोलिमेरिक हाइड्राइडलाई हेर्नुहोस् है, पोलिमेरिक हाइड्राइड। फर्स्टमा हामी के पढाउँ त भने आयोनिक हाइड्राइड। फर्स्टमा हामी के भन्छौँ त आयोनिक हाइड्राइड भनेर पढ्छौँ। हेर्नुहोस् आयोनिक हाइड्राइड भनेको के त भने अल्काली मेटल र अल्कालाइन अर्थ मेटल हो। अल्कालाइन अर्थ मेटल, अल्कालाइन अर्थ मेटल, अल्कालाइन अर्थ मेटलमा दुईवटा एक्सेप्सन छ, एक्सेप्ट बेरिलियम एन्ड म्याग्नेसियम। यिनीहरूसँग हाइड्रोजन के गराउनु भयो त मिक्स गराउनु भयो भने, यिनीहरूसँग के गराउनु भयो त हाइड्रोजन मिक्स गराउनु भयो भने यसले प्रोडक्ट के दिन्छ त आयोनिक हाइड्राइड दिँदो रहेछ। यति कुरा बुझ्नु पर्यो है। यदि कुनै पनि अल्काली मेटल अथवा अल्कालाइन अर्थ मेटल, अल्कालाइन अर्थ मेटलमा बेरिलियम र म्याग्नेसियम हुँदैन रहेछ, एक्सेप्सन है यसमा। बेरिलियम र के रहेछ त म्याग्नेसियम बाहेक अरू अल्कालाइन अर्थ मेटल प्लस अल्काली मेटल के छ त सबै यिनीहरूलाई हामीले के गर्यौँ त हाइड्रोजनसँग के गरायौँ त रियाक्सन गरायौँ भने यसले के प्रोडक्ट दिँदो रहेछ त आयोनिक हाइड्राइड दिँदो रहेछ। बुझियो? अब हेर्नुहोस् फर इक्जाम्पल सोडियम प्लस हाइड्रोजन रियाक्सन गराए, माथि नै गराएको थिएँ नि, यसले के दिन्छ त यानियाज दिन्छ भनेर भनेको थिएँ हो। यो के रहेछ त भने यो मेटालिक हाइड्राइड हो। बुझ्नुभयो? मेटल अल्काली मेटलको यो यानी हाइड्रोजनसँग रियाक्सन गराए, हाइड्रोजनसँग रियाक्सन गराए भने यसले के प्रोडक्ट दिँदो रहेछ त यानियाज दिँदो रहेछ, अर्थात् सोडियम हाइड्राइड दिँदो रहेछ। यो के हो त आयोनिक हाइड्राइडको टाइप हो। अर्को तपाईले पढ्नु भयो भने जस्तै अब हेर्नुहोस् क्याल्सियम प्लस हाइड्रोजन रियाक्सन गर्नु न, यसले के दिन्छ त CaH2, CaH2 लाई हेर्नुहोस् है, CaH2 यसलाई हामी कमनली के भन्छौँ त हाइड्रोलिथ भनेर भन्छौँ। कमनली के भन्छौँ त हाइड्रोलिथ भनेर भन्छौँ। हेर्नुहोस् CaH2 लाई हामी के भन्छौँ त हाइड्रोलिथ भनेर भन्छौँ। यी सबै के को टाइप रहेछ त आयोनिक हाइड्राइडको के रहेछ त टाइप रहेछ। हेर्नुहोस् है, यो हाइड्रोलिथको मिनिङ के होला कसैलाई थाहा छ भन्न सक्नुहुन्छ? हाइड्रोलिथको मिनिङ हुन्छ सल्ट लाइक है, सल्ट लाइक। हाइड्रोजनको मिनिङ के हुन्छ त सल्ट लाइक भनेर भनेको हुन्छ, अथवा यसलाई के पनि भनेको हुन्छ त सलाइन भनेर पनि भनेको हुन्छ। सलाइन नेचरलाई हामी के भन्छौँ त हाइड्रोलिथ भनेर भन्छ। अब यानेयाजमा र CaH2 मा हेर्नुभयो भने सलाइन नेचर के पाइन्छ त CaH2 को बढी पाइने भएको हुनाले साइन्टिस्टहरूले के गरे त भने CaH2 को नाम सबैभन्दा पहिला के गरिदिए त सलाइन भनेर राखिदिए। अथवा अर्को के बुझ्नु पर्यो त भने यानेयाज र CaH2 मा यो पनि सलाइन छ ल मानौ, यो पनि सलाइन छ, तर सबैभन्दा पहिला के पाएको थियो त भने CaH2 को यो के गरेको थियो त यो हाइड्राइड पाएको हुनाले यिनीहरूको यसको नाम के रहन गयो त भने हाइड्रोलिथ भनेर रहन गयो। जस्तै तपाईलाई सानोमा बोलाउने नाम के छ त घरमा सबैले एउटै नामले बोलाइराख्यो भने पछिसम्म के हुन्छ त तपाईको त्यही निक नेम रहन्छ अथवा तपाईको त्यो बोलाउने नेम रहन्छ। त्यस्तै जस्तो हाइड्रोलिथको मिनिङ के हो त भने सलाइन नेचर भनेर बुझिन्छ अथवा सलाइन हाइड्राइड भनेर बुझिन्छ। र त्यो सलाइन हाइड्राइड सबैभन्दा पहिला फाइन्ड आउट के गरिएको थियो त भने CaH2 को फाइन्ड आउट गरिएको कारणले गर्दाखेरि यसको नाम के रहन गयो त हाइड्रोलिथ रहन गयो। यति कुरा बुझ्नु पर्यो, अरु कुरा केही पनि छैन यसमा। र अर्को कुरा के बुझ्नु पर्छ त भने यसमा तपाईहरुलाई के स्टेबिलिटीको कुरा सोधिरहेको हुन्छ के। हेर्नुस् है, स्टेबिलिटीको ल हेर्नुस्
अब हेर्नुस् यसले बनाउने हाइड्राइडहरु के रहेछ त भने एउटा NaH, अर्को के छ त KH, अर्को के छ त RBH, अर्को के छ त CSH हो। अब फ्रान्सियमको हामी कुरा गर्दैनौँ, रेडियोएक्टिभ एलिमेन्ट भयो। बेरिलियम र म्याग्नेसियमले दिँदैन भन्ने थाहा पाइसक्यो। अर्को के आउँदो रहेछ त CaH2, आयोनिक हाइड्राइड भित्र के पर्छन् त, अर्को के छ त भने SiH2, अर्को के छ त BaH2 हो। अब यसमा तपाईले के कुरा बुझ्नु पर्यो त भने कहिले पनि पेरियोडिक टेबल सोधोस् अथवा तपाईलाई स्टेबिलिटीको कुरा सोध्यो भने स्टेबिलिटी हो, स्टेबिलिटी के हुन्छ त त्यति बेला डिक्रिज हुन्छ, कति बेला त भने ग्रुपमा जाँदाखेरि ग्रुपमा डिक्रिज हुन्छ है। स्टेबिलिटी के हुँदो रहेछ त डिक्रिज हुँदो रहेछ कहाँ त ग्रुपमा जाँदाखेरि। यति कुरा बुझ्नुस् पहिला। यो किन डिक्रिज भयो त भने यो साइज बढेको कारणले गर्दाखेरि है, क्याटाइनको साइज के भयो त बढ्दै गएको कारणले गर्दाखेरि स्टेबिलिटी ग्रुपमा के हुँदै जाँदो रहेछ, डिक्रिज हुँदै जाँदो रहेछ। अब यसमा तपाईलाई कहिलेकाहीँ के सोधेको हुन्छ त भने NaH हो, अर्को के छ त सपोज सरी LiH को पनि कुरा गरे। ल हेर्नुस् सबैभन्दा बढी के छ त LiH को स्टेबिलिटी बढी हुने भयो यो भनाइ अनुसार। त्यसपछि NaH को स्टेबिलिटी, त्यसपछि KH को स्टेबिलिटी, त्यसपछि कसको स्टेबिलिटी त RBH को के रहेछ त स्टेबिलिटी बढी हुने रहेछ। त्यसपछि कसको स्टेबिलिटी त CSH को स्टेबिलिटी के हुने रहेछ त बढी हुने रहेछ। त्यस्तै जस्तो तपाईले ग्रुपमा अर्को ग्रुपमा कसको स्टेबिलिटी बढी पाउनु भयो, CaH2 को स्टेबिलिटी बढी पाउनु भयो। त्यसपछि के हुन्छ त SiH2 को स्टेबिलिटी बढी पाउनु भयो र अर्को के को स्टेबिलिटी बढी पाउनु भयो त BaH2 को स्टेबिलिटी पाउनु भयो। कहिलेकाहीँ तपाईलाई के सोधिन्छ त भने यो र यिनीहरुमा कसको स्टेबिलिटी सबैभन्दा बढी भनेर सोध्यो भने स्टेबिलिटीको अर्डर यो हुन्छ है, LiH, NaH, त्यसपछि KH र अर्को के छ त RBH, त्यसपछि CSH, त्यसपछि बल्ल स्टेबिलिटीको अर्डर आउँछ CaH2, SiH2, अर्को के छ त BaH2। स्टेबिलिटीको अर्डर यो हुन्छ भनेर बुझ्नु पर्यो। यो नसोध्ला तपाईलाई, तैपनि के बुझ्नु पर्यो त भने यो ग्रुपको कुरा चाहिँ जानिराख्नुस्। यति जाने कुरा के हुन्छ त पुग्छ। र दुईटैमा कम्बाइन रूपले स्टेबिलिटी चेक गर्नु पर्यो भने सबैभन्दा बढी स्टेबिलिटी ग्रुप फर्स्टको, त्यसपछि कसको स्टेबिलिटी हुँदो रहेछ कसको त ग्रुप सेकेन्डको। किनभने पिरियडमा जाँदा पनि के हुन्छ त क्याटाइनको साइज तपाईको के हुन्छ त इलेक्ट्रोनहरु के हुन्छ त बढ्दै जान्छ, अर्थात प्रोटोन बढ्दै गएको हुनाले अथवा प्रोटोन बढ्दै गएको कारण अथवा यसको चार्ज बढ्दै गएको कारणले गर्दाखेरि के हुने भयो त ग्रुप फर्स्टको स्टेबिलिटी बढी, त्यसपछि के हुन्छ त बल्ल ग्रुप सेकेन्डको। केही पनि बुझिदैन भने ग्रुपमा जाँदाखेरि स्टेबिलिटी घट्दै जाँदो रहेछ, यो लेखियो हो। यसमा पनि के भयो त यो भयो। दुईटैको कम्बाइन गर्नु पर्यो भने पहिला यिनीहरुको स्टेबिलिटी बढी हुँदो रहेछ, त्यसपछि बल्ल यिनीहरुको स्टेबिलिटी के हुँदो रहेछ त बढी हुँदो रहेछ। यति कुरा बुझे पुग्छ। अरु तपाईलाई केही पनि सोध्दैन। कहिलेकाहीँ एउटा केही सोधिहाल्यो भने यिनीहरुको अक्सिडेसन स्टेट के हुन्छ त हाइड्रोजनको भनेर सोधिन्छ। अक्सिडेसन स्टेट के त हेर्नुस् हाइड्रोजनको आयोनिक हाइड्राइडमा जहिले पनि के हुँदो रहेछ त -1 अक्सिडेसन स्टेट, -1 अक्सिडेसन स्टेट हुँदो रहेछ भनेर बुझ्नु पर्यो। यो आयोनिक हाइड्राइडमा यो भन्दा बढी अरु केही पनि युज तपाईलाई आउँदैन, केही पनि सोध्दैन। अब फर्दर पढ्न मन लाग्यो भने त हामी इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्ने नसक्ने यिनीहरु कुरा पढ्छौं। तपाईलाई एक्जाममा सोध्यो भने यो भन्दा बढी बाहिर सोध्दैन। मैले जे सोध्छ त्यही मात्र पढाइरहेको छु। र अब अगाडि बढौं। मोलिकुलर अथवा कोभ्यालेन्ट हाइड्राइड भनेर भनिन्छ। कोभ्यालेन्ट हाइड्राइड भनेर लेखाएको थियो तपाईलाई। ठीक छ, यहाँसम्म बुझ्नु भएको छ भने यस लेखिदिनुस्। यदि बुझ्नु भएको छैन भने म फेरि भन्दिन्छु। हेर्नुस् यस भन्नुभयो। अर्को पढौं है। हेर्नुस् है, अर्को छ मोलिकुलर हाइड्राइड। यो त मैले अघि लेखाएको थिइनँ। यसैको अर्को नाम पनि के पनि हो त भने कोभ्यालेन्ट हाइड्राइड। हेर्नुस् कोभ्यालेन्ट हाइड्राइड
कोभालेन्ट हाइड्राइडमा हामीले बुझ्नुपर्ने कुरा के छ त भने formed by non-metal भनेर बुझ्दिनुस् पहिला formed by के छ त non-metal भनेर बुझ्दिनुस् अर्थात् यसलाई अर्को भाषामा पनि के पनि भन्न सकिन्छ त भने इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो इलेक्ट्रोनेगेटिभ एलिमेन्टले के गर्दो रहेछ त यस्तो टाइपको हाइड्राइड बनाउँदो रहेछ ल हेर्नुस् यो नामै के छ त कोभ्यालेन्ट हाइड्राइड छ नि त्यसो भए बोन्ड के प्रेजेन्ट होला त अथवा बोन्डहरु कुन प्रेजेन्ट होला त ल हेर्नुस् बोन्ड हुन्छ यिनीहरुको के हुन्छ त कोभ्यालेन्ट बोन्ड हुन्छ कोभ्यालेन्ट बोन्ड हुन्छ बोन्ड के हुन्छ त कोभ्यालेन्ट बोन्ड हुन्छ र कहिलेकाहीँ कोभ्यालेन्ट बोन्ड सँगसँगै यसमा तपाई के पनि भन्न पाउनुहुन्छ त भने भेन्डर वाल फोर्स अहिले प्रायोरिटी हो त्यसपछि के छ त भेन्डर वाल फोर्स स्पेशली के भन्न पाइन्छ भने मलिक्युलहरुमा बोन्ड चाहिँ कोभ्यालेन्ट नेचरको पाइए पनि यिनीहरुको मलिक्युल चाहिँ कसरी बसेको हुन्छन् त अथवा यिनीहरुको मलिक्युल कसरी बाइन्ड भएको हुन्छ भनेर सोध्यो भने यो के हो त भेन्डर वाल फोर्स अब यो धेरै कुरा बुझ्नु भन्दा कन्फ्युजन हुन्छ यति कुरा बुझ्दिनुस् त भने बोन्ड के रहेछ त कोभ्यालेन्ट हाइड्राइड भनिसकेपछि अलरेडी के भयो त कोभ्यालेन्ट बोन्ड हुँदो रहेछ यदि कोभ्यालेन्ट बोन्ड छैन भने तपाईले के पनि लगाउन सक्नुहुन्छ त भेन्डर वाल फोर्स नि लगाउन सक्नुहुन्छ एक्जाममा आइहाल्यो भने त्यति कुरा बुझ्नु पर्यो अर्को कुरा हामी के पनि भन्न पाउँछौं त भने अक्सिडेसन स्टेट यिनीहरुको के होला ल हेर्नुस् है अक्सिडेसन स्टेट बुझ्नको लागि नन मेटलले बनाउने हाइड्राइडहरुको बारेमा बुझौं नन मेटलहरुले हाइड्राइड जस्तो नाइट्रोजन फ्यामिलीमा जानु भयो भने NH3 के हो त यो एक प्रकारको हाइड्राइड हो अथवा यसैको ग्रुपमा जानुस् PH3 पनि के हो त एक टाइपको हाइड्राइड हो अथवा तपाईले कार्बन फ्यामिलीको कुरा गर्नुस् CH4 यो पनि के हो त हाइड्राइड नै हो एउटा टाइपको के हो त हाइड्राइड हो यसलाई मिथेन भन्ने पनि यो के रहेछ त एउटा हाइड्राइड रहेछ अर्को कुरा तपाईले के पनि जान्नुस् भने जस्तै अक्सिजन फ्यामिलीमा जानुस् न अक्सिजनसँग हाइड्रोजन मिल्यो भने के हुन्छ त H2O बन्छ यो पनि के हो त एउटा हाइड्राइड हो ल हेर्नुस् यदि हाइड्रोजन र फ्लोरिन मिल्यो भने यो पनि के हो त एउटा हाइड्राइड हो यिनीहरुमा सबैको हाइड्रोजनको अक्सिडेसन स्टेट कति पाउनुहुन्छ त हाइड्रोजनको अक्सिडेसन स्टेट पाउनुहुन्छ +1 निकाल्न जान्नु भएको होला अक्सिडेसन स्टेट अक्सिडेसन नम्बर निकाल्न जान्नु भएको होला ठीक छ त्यही भएर मैले के भने त यिनीहरुको सबैको अक्सिडेसन स्टेट के हुँदो रहेछ त +1 हुँदो रहेछ बुझ्नको लागि र अर्को कुरा तपाईलाई एक्जाममा सोध्ने भनेको के हो त भने यिनीहरुको स्टेबिलिटी हो स्टेबिलिटी अघि नै भनिसके ग्रुपमा के हुन्छ त डिक्रिज हुँदै जान्छ भनेर सम्झिनी स्टेबिलिटी के हुँदो रहेछ त ग्रुपमा के हुँदै जाँदो रहेछ त डिक्रिज हुँदै जान्छ भनेर सम्झिनी NH3 सपोज तपाईलाई के दियो त PH3 ल हेर्नुस् है अर्को के दिन सक्छ त ASH3 नाइट्रोजन फ्यामिलीको कुरा गरे यिनीहरुको स्टेबिलिटी के हुँदै जान्छ त ग्रुपमा डिक्रिज हुँदै जान्छ जस्तै तपाईले अक्सिजन फ्यामिलीको कुरा गर्नुभयो H2O H2S हो त्यसपछि अर्को के छ त भन्दाखेरि H2T सरी SE ओइ सबिन सेलेनाले तेरो पोल खोल्यो भनेर भनेको थियो नि H2T यस्तो के हुँदो रहेछ त ग्रुपमा यिनीहरुको स्टेबिलिटी पाउनु भयो ल हेर्नुस् है अर्को कुरा तपाईलाई कहिलेकाहीँ के सोधिन्छ त भने एउटा मिथेन दिएको रहेछ अर्को वाटर दिएको हुँदो रहेछ अर्को के दिएको हुन्छ त NH3 दिएको हुन्छ ल अब मलाई भन त स्टेबिलिटी के हुन्छ त भनेर सोध्यो भने पिरियडमा तपाईले कोभ्यालेन्ट हाइड्राइडको स्टेबिलिटी हेरियो भने इन्क्रिज हुँदै जान्छ ड्यू टु द इलेक्ट्रोनेगेटिभिटी ल हेर्नुस् CH4 दियो H2O दियो NH3 दियो तपाईले अब इजिली भन्न सक्नुहुन्छ कि HF दियो ल हेर्नुस् है कसको सबैभन्दा बढी स्टेबिलिटी HF को किनकि
फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी के हुन्छ त ज्यादा, त्यसपछि कसको त H2 हो, त्यसपछि कसको त NH3, त्यसपछि कसको त CH4। यही नै हो तपाईको के हो त स्टेबिलिटी। यही पिरियडमा बुझ्नुभयो, ग्रुपमा स्टेबिलिटी घट्दै जाँदो रहेछ, पिरियडमा के हुँदै जाँदो रहेछ त कोभालेन्ट हाइड्राइडको कुरा गर्नुभयो भने स्टेबिलिटी के हुँदै जाँदो रहेछ त इन्क्रिज हुँदै जाँदो रहेछ। यो कुन केसमा त भने कोभालेन्ट कम्पाउन्डको केसमा ड्यू टु द इलेक्ट्रोनेगेटिभिटी, अर्थात् नन मेटलहरूको केसमा मात्रै सोध्यो भने स्टेबिलिटी पिरियडमा के हुँदै जाँदो रहेछ त हाइड्राइडको स्टेबिलिटी अझ स्पेसल्ली कोभालेन्ट हाइड्राइडको स्टेबिलिटी के हुँदै जाँदो रहेछ त इन्क्रिज हुँदै जाँदो रहेछ ड्यू टु द इलेक्ट्रोनेगेटिभिटी। बुझिन्छ कि नै? बुझ्नु हुँदैन भने म फेरि भनिदिन्छु, बुझ्नुहुन्छ भने आस लेखिदिनुस्, अर्को पढौँ। खै त कोही बोल्दै बोल्दैन, नबुझे सोध्ने हो, बुझ्यो भने आस लेख्ने हो नि। ल ठिक छ, बुझ्नु भएको रहेछ है। ल हेर्नुहोस् है, अब अर्को पढाउँछु। अर्को हामी पढ्छौँ के त भने मेटालिक हाइड्राइड। मेटालिक हाइड्राइडमा हेलो दाइ नमस्कार। हजुर सुन्नु न, एकैछिनपछि कल गर्नु न, मेरो यहाँ क्लास भइरहेको छ कि। ए हुन्छ हुन्छ दाइ, हस्। ल हेर्नुहोस् है, also called interstitial hydride। ल हेर्नुहोस् त, मेटालिक हाइड्राइडमा हामी के कुरा बुझौँ त भने पहिला एउटा क्रिस्टल ल्याटिस बनाऊ। यो एटम हो, यो एटम हो, यो एटम हो, यो एटम हो। ल हेर्नुहोस्, यो एटम हो, यो एटम हो। ल हेर्नुहोस् है, सपोज यो एटममा तपाईले यो बीचको खाली ठाउँ देख्नुभयो नि, त्यो खाली ठाउँलाई हामी के भन्छौँ त भने मेटालिक कम्पाउन्डहरुमा इन्टरस्टिशियल पोजिसन भनेर भन्छौँ। अथवा एटमहरुको के देख्नुभयो त भने बीचको पोजिसन के एटम तपाईलाई चारवटा एटम दिएको छ। ल हेर्नुस् त, चारवटा एटम बीचको यो बीचको पोजिसन, यो पोजिसनलाई हामी के भन्छौँ त इन्टरस्टिशियल पोजिसन भनेर भन्छौँ। ल हेर्नुस्, इन्टरस्टिशियल पोजिसनमा के हुन्छ त भने यो मेटालिक हाइड्राइडमा यो इन्टरस्टिशियल पोजिसनमा हाइड्रोजन गएर बस्छ भने त्यस्तो हाइड्राइडलाई हामी के भन्छौँ त इन्टरस्टिशियल हाइड्राइड भनेर भन्छौँ। यदि कुनै पनि मेटल प्लस हाइड्रोजन रियाक्सन गराउनु भयो भने मेटलमा पनि कस्तो मेटल हुन्छ त भने लेस इलेक्ट्रोपोजिटिभ मेटल। ल हेर्नुस् है, लेस इलेक्ट्रोपोजिटिभ मेटल र हाइड्रोजन रियाक्सन गराउँदाखेरि हो यसले के बनायो त मेटल हाइड्राइड त बनायो। ल हेर्नुस्, मेटल हाइड्राइड त बनायो, तर यो मेटल हाइड्राइडको हाइड्रोजन यो इन्टरस्टिशियल पोजिसनमा गएर बस्ने भएको हुनाले यस्तो हाइड्राइडलाई हामी के भन्यौं त इन्टरस्टिशियल हाइड्राइड भनेर भन्यौं। यति कुरा बुझे पुग्छ मेटालिक हाइड्राइडमा यसलाई किन इन्टरस्टिशियल हाइड्राइड भनिदो रहेछ भन्ने कुरा। ठीक छ। र यसमा मेटालिक हाइड्राइड कसले बनाउँछ त भने फर्म्ड बाइ डी ब्लक एलिमेन्ट प्लस अगाडि हामीले आयनिक हाइड्राइडमा दुईवटा एक्सेप्सन लेखेको थियौं, बेरिलियम र के त म्याग्नेशियम। बेरिलियम र म्याग्नेशियमले पनि कस्तो हाइड्राइड बनाउँदो रहेछ त मेटालिक हाइड्राइड बनाउँदो रहेछ, अल्सो कल्ड इन्टरस्टिशियल हाइड्राइड
अथवा यसलाई हामी के भन्न पनि पायौं त भने फर्म बाई द डी ब्लक एलिमेन्ट र अर्को के छ त भने बेरिलियम र म्याग्नेसियमले पनि मेटालिक हाइड्राइड बनाउँदो रहेछ। यिनीहरूले कस्तो काम गर्छन् त भने यिनीहरू अल्सो एक्ट एज द स्ट्रङ रिड्युसिङ एजेन्ट। यस्तो मेटालिक हाइड्राइडले कस्तो काम गर्दो रहेछन् त भने रिड्युसिङ एजेन्टको काम गर्छन् हो। यिनीहरूले कस्तो काम गर्दो रहेछन् त रिड्युसिङ एजेन्टको काम गर्दो रहेछन्। ठीक छ। अब एक्जाम्पलमा तपाईले आफै भन्न सकिहाल्नुहुन्छ। एक्जाम्पलमा हुन्छ MgS2 BS2 ZnS2 यिनीहरू के कस्तो एक्जाम्पल हुन् त मेटालिक हाइड्राइडको एक्जाम्पल हुन् भनेर बुझ्नु पर्यो। यति बुझे तपाईलाई के पुग्छ त जाने पुग्छ मेटालिक हाइड्राइडको बारेमा। लाग्नुहोस् है। अर्को हामी के पढ्छौं त भने हेर्नुस्, यो बुझ्नु भएको होला, त्यति धेरै इम्पोर्टेन्ट छैन तैपनि मैले भन्ने इन्टरस्टिशियल हाइड्राइड भनेको के हो त्यो कुरा जानिसक्नुभयो। बेरिलियम र म्याग्नेसियमले बनाउँदो रहेछ, डी ब्लक एलिमेन्टहरूले बनाउँदो रहेछ यस्तो हाइड्राइड। यस्तो हाइड्राइडले के को काम गर्छन् त भने रिड्युसिङ एजेन्टको काम गर्छन् हो। रिड्युसिङ एजेन्टको काम गर्छन् भनेर बुझ्न सकियो। यति बुझे तपाईलाई हिँड्न पुग्छ। अर्को कुरा अब हामी के पढ्छौं त भने कम्प्लेक्स हाइड्राइड। त्यति इम्पोर्टेन्ट छैन। कम्प्लेक्स हाइड्राइडहरू कस्तो हो त भने जस्तै LiAlH4 लिथियम एल्युमिनियम हाइड्राइड यस्तो कम्प्लेक्सहरू देख्नुभयो भने यिनीहरूले जुन हाइड्रोजन बनाउँछ त्यो हाइड्राइड के हो त कम्प्लेक्स हाइड्राइड। अब हेर अर्को के छ त भने यदि पोलिमेरिक हाइड्राइड भनेर भनिन्छ। अर्को पोलिमेरिक हाइड्राइडलाई हेर है। पोलिमेरिक हाइड्राइडमा हामीले के कुरा बुझौं त भने जस्तै यो पनि के हो त भने यो एल्युमिनियम बोरोन फ्यामिलीमा देखिन्छ। बोरोन फ्यामिलीमा देखिन्छ। हेर्नुस् है। बोरोन फ्यामिलीमा जस्तै B2S6 डाइबोरेन भनेर भन्यौ नि। त्यसको खास के थियो भने त BS3 थियो फर्मुला। तर यो यसमा एक्जिस्ट नभइकन कस्तोमा एक्जिस्ट हुन्छ त B2S6 मा एक्जिस्ट हुन्छ। अर्थात डाइमेरिक फर्ममा भनेको पोलिमेरिक फर्म भनेर पनि भन्न पाइयो। आफ्नो फर्म सँगै के भयो त एउटा मात्रै होइन कि दुईटा BS3 आएर निस्कियो। हेर्नुस् त BS3 आएर बन्यो र यस्तो हाइड्राइड के भन्यो त B2S6 भनेर बन्यो। ल हेर्नुस् त्यस्तै जस्तो एल्युमिनियमको हाइड्राइडहरू हुन्छ। यस्तो हाइड्राइडहरू बोरोन फ्यामिलीहरूमा देखिँदो रहेछ। बोरोन फ्यामिलीमा जुन हाइड्राइडहरू बन्छन् त्यस्तो हाइड्राइडहरू कस्तो हाइड्राइड भन्न मिल्दो रहेछ त पोलिमेरिक हाइड्राइड भनेर भन्न मिल्दो रहेछ। यति नै थियो हाइड्राइडको बारेमा बुझ्नुपर्ने कुराहरू। हाइड्राइडको बारेमा बुझ्नुभयो। ठीक छ। बुझ्नु भएको छ भने मैले अगाडि कन्टिन्यू गरौँ कि आजलाई यति नै गरौँ तपाई आफैहरु भन्नुस्। यदि कन्टिन्यू गर्ने हो भने म वाटर सुरु गर्छु। ठीक छ सर। वाटर सुरु गरौँ। आजलाई होस् सर। हुन्छ सर हुन्छ। कसैले होस् भन्नुभएको छ, कसैले हुन्छ भनेर भन्नुभएको छ। थोरै वाटरको बारेमा म थोरै कुरा मात्रै भन्छु र अनि आजलाई यति नै गरौँ चाहिँ। भोलि हामी डाइरेक्ट के पढ्न पाउँछौँ त भने हार्ड वाटर सफ्ट वाटरहरू पढ्न पाउँछौँ। हेर्नुस् हार्ड वाटर सफ्ट वाटर भनेर हामी के गर्छौँ त भोलि पढ्छौँ। तर यसलाई मैले आज तपाईलाई वाटरको बारेमा मात्र के भने त सानो कुरा भने। वाटरको फर्मुला हो H2O। हेर्नुस् है वाटरको फर्मुला के हो त H2O। यसमा केही कुरा के जान्नु पर्छ त भने वाटरको डाइपोल मोमेन्ट भनेर तपाईलाई सोधेको हुन्छ। वाटरको फर्मुला रहेछ H2O डाइपोल मोमेन्ट। हेर्नुस् डाइपोल मोमेन्ट किन त भने वाटर भनेको कस्तो कम्पाउन्ड हो त पोलर कम्पाउन्ड हो। हेर्नुस् है वाटर भनेको कस्तो हो त पोलर कम्पाउन्ड हो। पोलर कम्पाउन्ड भइसकेपछि यसको डाइपोल मोमेन्ट हुन्छ। एक्जाममा सोधिसकेको कुरा छ त हेर्नुस् IUM मा तपाईहरुलाई सोधेको थियो 1.85 के छ त डी बाइ डाइपोल मोमेन्टको युनिट के हो त डी बाइ हो। हेर्नुस् है वाटरको डाइपोल मोमेन्ट हुन्छ 1.85 डी बाइ र वाटरको डाइइलेक्ट्रिक कन्स्ट्यान्ट हुन्छ। जानिराखौँ यीहरु फ्याक्टहरु कुराहरु हुन्। डाइइलेक्ट्रिक कन्स्ट्यान्ट भनेर तपाईलाई सोधिहाल्यो भने वाटरको डाइइलेक्ट्रिक कन्स्ट्यान्ट कति हुन्छ त 81 हुन्छ भनेर भन्नुपर्छ। र अर्को कुरा वाटरले एनामोलस बिहेभियर देखाउँछ अथवा एनामोलस एक्सपान्सन अफ वाटर भनेर पढ्नु भयो। र हेर्नुस् है
वेनामोलस एक्सपान्सनमा हामीले के पढेको थियौं त भने वाटरको म्याक्सिमम डेन्सिटी कति बेला हुन्छ त वाटरको म्याक्सिमम डेन्सिटी कति बेला हुँदो रहेछ त 4 डिग्री सेल्सियसमा हुन्छ भनेको थियौं मिनिमम भोल्युम म्याक्सिमम डेन्सिटी भनेर पढेको थियौं र वाटर कस्तो नेचरमा पाउँछ त भने लिक्विड नेचरमा पाउँछ ड्यू टु द के को कारणले गर्दाखेरि रहेछ त हाइड्रोजन बन्डिङको कारणले गर्दाखेरि रहेछ लिक्विड नेचरमा पाउने कारणलाई हेर्नुस् है वाटर के रहेछ त लिक्विड नेचरको रहेछ के को कारणले गर्दाखेरि ड्यू टु द हाइड्रोजन बन्डिङ र वाटरको हाइब्रिडाइजेसन पनि सोधिदिन सक्छ कहिलेकाहीँ तपाईलाई हाइब्रिडाइजेसन सोधिहाल्यो भने यसको हाइब्रिडाइजेसन हुन्छ sp3 र यसको शेप हुन्छ के त हेर्नुस् है ज्योमेट्री यसको ज्योमेट्री हुन्छ टेट्राहेड्रल र शेप हुन्छ के त शेप हुन्छ एंगुलर अथवा भी शेप भनेर भनिन्छ ज्योमेट्री र शेप फरक कुरा हो भाइ बहिनी हो केमिकल बन्डिङमा तपाईहरुले पढ्नु पर्छ यो कुराहरु जो शेप भनेको कस्तोसँग रिलेटेड हुन्छ त सिग्मा बन्डसँग मात्र रिलेटेड हुन्छ ज्योमेट्री भनेको लोन पेयर प्लस के त सिग्मा बन्ड दुवैसँग रिलेटेड हुन्छ यति कुरा जानि राख्नुस् वाटरको कुरामा र वाटर लिक्विड हुन्छ के को कारणले गर्दाखेरि त हाइड्रोजन बन्डिङको कारणले गर्दाखेरि भनेर भनियो वाटरमा जे जान्नु छ यति नै हो यहाँ भन्दा हामी जान्नु पर्दैन भोलि म तपाईहरुलाई के कुरा पढाउँछु त भने एउटा हाइड्रेसन एनर्जी र ल्याटिस एनर्जीको कुरा भनेर सिधै मैले हार्ड वाटर सफ्ट वाटर अनि त्यसपछि हाइड्रोजन पेरोक्साइड दुवै सकाउँछु आजलाई चाहिँ यति नै गरौँ ल हेर्नुस् आज के पढ्यो सर र म तपाईहरुलाई स्लाइड देखाइदिन्छु पहिलो पढ्यो के त भने यो पढ्यो ल हेर्नुस् एउटा अल्कालाइन के रहेछ त अर्थ मेटलको अक्साइडको कुरा गरे क्याटालाइटिक हाइड्रोजिनेसनको कुरा गरे अर्को कुरा तपाईलाई के गरे त भने टाइप्स अफ हाइड्रोजनको बारेमा भने ल हेर्नुस् न्यूक्लियर अन द बेसिस अफ अर्थ हाइड्रोजन प्यारा हाइड्रोजनको बारेमा भने हो स्पिन स्टेबिलिटी टेम्परेचरको कुराहरु त्यसपछि अर्को के कुरा पढाए त भने तपाईलाई मैले एटोमिक हाइड्रोजनको बारेमा भने ल हेर्नुस् अर्को कुरा के छ त भने यो एटोमिक हाइड्रोजन कसरी बन्छ त्यसपछि एक्टिभ हाइड्रोजनको बारेमा भनेको छु न्यासेन्ट हाइड्रोजनको बारेमा भने त्यसपछि अर्को आइसोटोपिक इफेक्टको बारेमा भनेको छु ल हेर्नुस् र अर्को के छ त भने आइसोटोपिक इफेक्ट पछि हाइड्राइडको बारेमा पढाएँ हाइड्राइडको बारेमा आयोनिक हाइड्राइडको बारेमा पढ्यो कोभालेन्ट हाइड्राइडको बारेमा पढ्यो मेटालिक हाइड्राइडको बारेमा पढ्यो कम्प्लेक्स हाइड्राइड अथवा पोलिमेरिक हाइड्राइड र अन्तिममा मैले वाटरको बारेमा थोरै कुरा भनेर के गरेँ त आजलाई तपाईहरुको क्लास इन गराएँ हस् थ्यांक यू सबैजनालाई भोलि त शनिबार भइहाल्यो सन्डेबाट हामी के गर्छौं त कन्टिन्यू गर्छौं है ओके सर ल हस् थ्यांक यू है सबैजनालाई सर हाम्रो क्वाड क्लास थ्यांक यू सर क्वाड क्लास हुन्छ एकचोटी दिलीप सरसँग कुरा गर्नुस् तपाईहरुले क्वाड क्लास हामीले चाहिँ के गराउन खोजेको छौं भने जस्तै तपाईलाई एउटा मात्रै टपिकको क्वाड गराएर सम्भव छैन के टपिकको जस्तै 3 वटा 4 वटा टपिक पढियो भने बल्ल अनि के हुन्छ त 4 वटै टपिकको क्वेशन हामीले के गर्छौं त सर हाम्रो कोर्स कहिलेसम्मको लागि हो लाइक कति दिनको लागि हो चाहिँ भन्न चाहिँ हामीले 15 दिनको लागि भनेको थियौ अब सबै कोर्स मैले के गराइदिन्छु त सकाइदिन्छु अब तपाईलाई यस्तो छ आफै कुरा के बुझ्नुस् भने मैले डिटेलमा पढाइदिराखेको छु तपाईहरुलाई अहिलेसम्म पढाउने सरफेसले आउने कुरा मात्रै पढाइदिने भने तपाईको त्यही टाइममा भइदिन्छ हैन भने तपाईको 17 18 दिन 19 20 दिन पनि लाग्न सक्छ अब त्यतिमा तपाई आफै बुझ्नु पर्ने हुन्छ है हुन्छ हाम्रो एक्जाम कहिले होला एक्जाम चाहिँ तपाईहरुको वैशाखको पहिलो हप्ता हस् चैतको पहिलो हप्तामा तपाईको नोटिस खोल्छ झन्डै तपाईको 1 महिना 10 दिन जस्तो तपाईको अझै पनि आज नै नोटिस खोल्यो भने पनि बाँकी रहन्छ तपाईको हुन्छ हस् हस् थ्यांक यू है